पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्यामा तीव्र वृद्धि भएको छ तर लकडाउन खुकुलो भएसँगै स्वास्थ्य सतर्कता अपनाउन छाडिएको छ छा। सरकारले सञ्चालनमा रोक लगाएका व्यवसायिक पसलहरू पनि निर्वाध रूपमा खोलिरहेका छन् व्यवसायीहरू लाखौँको लगानी डुब्ने डरले सरकारको नीति विपरीत सञ्चालन गर्नु परेको बताइरहेका छन् भने नियमन निकाय बेखबर बनेर बसिरहेको छ your drisha and horse यो दृश्य काठमाडौँको एक ब्युटी पार्लरको हो ब्युटी पार्लर जस्तो व्यवसाय जहाँ सामाजिक दूरी कायम गरेर सञ्चालन गर्न असम्भव छ किनकि एक व्यक्तिले अर्को व्यक्तिलाई नछोइकन ब्युटी पार्लरको काम नै हुँदैन परिवार पाल्नै नसक्ने अवस्था आएपछि जोखिम मोलेरै भए पनि व्यवसाय खुला गर्नु परेको व्यवसाय बताउँछन् अनि घर बस्दा बस्दा के गर्ने के गर्ने त्यस्तै हो अनि आयो हो अनुमति दिएको छैन पनि अब सोसल डिस्टेन्स अप्नाएर के अरे खोलिरहेको छ काठमाडौँका ब्युटी पार्लर र सैलुन जस्ता पसलहरू सञ्चालन गर्न अनुमति दिएको छैन कपाल काट्ने सैलुनमा पनि सामाजिक दूरी कायम गर्न असम्भव छ यद्यपि सकेसम्म सावधानी अपनाएर सञ्चालन गरिरहेको सैलुन सञ्चालक बताउँछन् तिन महिना भन्दा धेरै लामो समय फसल बन्द गरेका कारण आर्थिक सङ्कट सृजना भएपछि सरकारको नीति विपरीत पसल खोल्न बाध्य भएको उनीहरू बताउँछन् समस्या छ चा, तिन चार महिना भयो तिन महिना भयो भाडा तिरे छैन चार महिना फागुनदेखि बाँकी छ बालबच्चा छ के गर्नु यस्तै हो पिपी कपडा लगाएर अब कस्टमरलाई पनि नयाँ पिपी कपडा लगाएर काम गरेपछि फाटाफुट आफ्नै चिन जानु भएर अरूलाई चाहिँ गरे छैन सक्द

त्यो दिएको छैन तपाईँले भन्नुभयो यो जानकारी मलाई गराउनु भयो अब त्यस्तो हामीको अनुगमन गर्छ सरकारले दिएको दिएन भन्दा पनि कोभिडले दिएको छैन है तपाईँहरूलाई तपाईँहरूको नेचरै यस्तो नेचर छ कि तपाईँको सोसियल डिस्टेन्स मेन्टेन हुनै सक्दैन त टच तपाईँले टच गर्नुपर्छ मान्छेसँग टच हुनुपर्छ नभए त कामै हुँदैन त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यस विषयमा चाहिँ अब फेरि तपाईँको हामी माग सम्बोधनको लागि हामी माथि शिवाजी गरौँला तर तपाईँ जबरजस्ती नगर्छु नभए कारवाही हुन्छ भनेर हामीले भनेको हो अब अब यो विषयमा हामी फेरि थप निगरानी पनि हामी राख्छौँ र यस्तो व्यवसाय सञ्चालन गर्ने अहिले किनभने कोभिडले दिएन क्या बुधबार मात्रै काठमाडौँ उपत्यकाका का तीन जिल्लामा तेइसजनामा कोरोना संक्रमण पुष्टि भएको छ त्यसै गरी मङ्गलबार अठाइस र सोमबार चौनजनामा कोरोना संक्रमण पुष्टि भएको थियो तर न सरकारले जोखिम कम गराउन सकेको छ न नागरिक ना तथा व्यवसायी नै सचेत देखिन्छन्